नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन CJMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारके स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरको साथमा हामी हाजिर भइसकेका छौं। नमस्ते, म योजना, प्राविधिक साथीद्वय आसमान अनि त्यस्तै गरी हुनुहुन्छ राम। र म्युजिक एन्ड मोरलाई यहाँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली, रेडियो प्रवासी .net र रेडियो गदुली .com संसारैभरि। आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्ता गायक हुनुहुन्छ, उहाँ 12 वर्षदेखि निरन्तर संगीत क्षेत्रमा हुनुहुन्छ। आज भन्दा 5 वर्ष अगाडि हुनुपर्छ लगभग, नाच न बोलको गीत एकदमै चर्चित सुपर हिट भएको थियो। उही गायक, उहाँको जन्मस्थान हेटौँडा हो, यति भनेपछि यहाँले पक्कै अनुमान लगाउनु भयो। हामीसँग हुनुहुन्छ गायक कमल छेत्री। कमलजी, यहाँलाई स्वागत छ। धन्यवाद योजनाजी। आराम हुनुहुन्छ? एकदम आरामै छु। नाच न हजुर सुपर हिट भएको थियो नि है? हजुर, नाच न 62 सालमा भएको थियो चाहिँ। 62 सालमा 62मा त्यसको अडियो विमोचन भएको, भिडियो पनि तपाईँको 62-63 निस्केको। ए हजुर हजुर। अनि करिब करिब भयो, अब 8-9 वर्षै भयो। अनि यस्तो भन्ने कुरा त तपाईँकोले अलिकति प्रुभ गरिदियो नि। अब प्रुभ गरिदियो भन्दा पनि कस्तो भयो भने, एउटा गीत चलेपछि चाहिँ नेपालमा पनि सजिलो छ है भन्नेहरूलाई पनि तपाईँ अलिकति एउटा गीत ल्याउनु भयो होइन, सुपर डुपर हिट भयो, तर तपाईँ अलिकति स्याडोमै रहनु भयो नि त। होइन, यस्तो एक्ज्याक्ट कस्तो हो भने चाहिँ, अब नाच्न हिट भयो होइन, पहिला पनि मैले 58-59 मैले फर्स्ट कलेक्सन एल्बम गएको, त्यो चाहिँ त्यति मिडिया पब्लिसिटी मैले त्यति गर्न सकिनँ। म चाहिँ उतै हेटौँडामै थिएँ त्यो बेलामा, पढाइको सिलसिलाले गर्दा। अनि नाच्न निक्लियो, नाच्न निक्लिने क्रममा चाहिँ म चाहिँ ग्रेजुएसन मेरो कम्प्लिट थियो त्यो बेलामा। अनि मास्टरको लागि चाहिँ मैले अब 4-5 वर्षको ग्याप लिएँ, मैले आफैले नै लिएको ग्याप थियो। अनि अलिकति के सोचेँ भने, अब पढाइ र म्युजिक एन्ड देन मैले एउटा काम पनि थियो मेरो आफ्नो पर्सनल काम पनि, अनि तिनवटालाई लिएर जान अगाडि बढ्न गाह्रो भयो। अनि त्यही भएर मैले ग्याप चाहिँ त्यो, मैले एल्बम मेरो भिडियो तयार पनि थियो, एल्बम पनि तयार थियो, तर मैले त्यो रिलिज गरिनँ। मैले नाचन निक्लिसकेको पछि चाहिँ मैले बिचमा मसँग 2 जति भिडियो रेडी थियो, तर मैले भिडियो चाहिँ मैले रिलिज गरिनँ आफ्नो पढाइको लागि, कन्टिन्युटी दिनको लागि। अनि मास्टर कम्प्लिट भइसकेपछि बल्ल फेरि ब्याक गरेको, मैले नाचन भोल्युम 2 चाहिँ अनि मैले ग्याप ब्याक गरेको। तर अलिकति लेट भयो जस्तो फिल त यहाँलाई भयो होला नि? मलाई अलिकति रिग्रेट फिल छ अहिले चाहिँ, किनभने म्युजिक भनेको चाहिँ कन्टिन्युटी हुनुपर्ने रहेछ भन्ने कुरा मैले अहिले बल्ल फिल गर्दैछु। त्यति बेलामा नाचन राम्रो एउटा क्रेज, राम्रो हिट हुँदा हुँदै पनि मसँग अन्य 2 भिडियो नै राम्रो क्लिक हुने खालको भिडियो राम्रो थियो होइन। अनि कस्तो हुँदो रहेछ नि, टाइमिङ एउटा, अब जस्तै मानौँ त्यो समयमा चलेको गीत, चलेका गीतहरू अहिलेको समयमा चल्ला भन्ने कन्फिडेन्स र त्यो ग्यारेन्टेड पनि हुँदैन रहेछ, किनभने समय मान्छेको अडियन्सको टेस्ट पनि फरक हुँदै जाँदो रहेछ, समय चेन्ज हुँदै होइन। त्यसले गर्दाखेरि त्यो बेलामाको जुन चलेको नाचन सम्भवतः अहिले त्यो चल्ला नचल्ला अलिकति सम्भावना त्यो अलिक ऊ हुनसक्छ होइन। त्यसले गर्दाखेरि के छ भने, त्यति बेलामा सायद मैले जुन भिडियो निकाल्नु पनि थियो त्यो भिडियो, अन्य भिडियो जुन मेरो निक्लिएनन् त्यो मैले भिडियो निकालेको भए सायद अझै पनि मलाई केही हाइट पुग्थ्यो होला। तर पनि केही छैन, अब अन्य भिडियोहरू गीतहरू छन् मसँग होइन, म गर्दैछु अझै। हाम्रो देशमा भन्ने गीत पनि एकदमै चर्चित बन्यो, तर नाचन जति त भनेन है कमलजी। अलिकति नाचन यस्तो छ, अब त्यो बेलामा म्युजिकको क्रेज भनेको अलिकति बेग्लै किसिमको क्रेज थियो। त्यति बेला चाहिँ अलिकति राम्रो गीतहरू आयो भने पनि श्रोताबिनहरूले पनि सायद, अब यस्तो, अब जस्तै मानव त्यति बेलाको श्रोताबिनहरू धेरै पनि हुनुहुन्थ्यो होला सायद, किन धेरैजना अहिले वैदेशिक रोजगारको लागि बाहिर गइसक्नु भएको छ, प्रायः जस्तो यङ्स्टरहरू होइन जसले हाम्रो गीतहरू रुचाइदिनुहुन्छ। अब अहिले हेर्दाखेरि करिब करिब घरमा, गाउँघरतिर हामी गयौँ भने पनि बुवा आमा, अब मेन अलि एजेड उहाँहरू जो हुनुहुन्छ, माध्यम युट्युब पनि छ तपाईँले कुरा ठिक हो, तर युट्युबमा चाहिँ मेरो हाम्रो देशमा भन्ने गीत राम्रो छ, करिब करिब 1.5 लाख चाहन्छुन् भ्युरसिप भएको छ होइन, त्यो चाहिँ युट्युबमा छ। तर पनि अब हामीले सामान्य रूपमा अब अन्य हुन्छ जस्तो एप्रोच हुँदैन नि युट्युबबाट, जस्तै गाउँघरतिर भयो, अब सबैतिर एप्रोच छैन नेटको होइन, एक्सेस छैन। त्यो कन्डिसनमा हेर्नुपर्दा चाहिँ टेलिभिजन र जुन एफएमसहरू हुनुहुन्छ, रेडियो टेलिभिजनहरू, त्यो उहाँहरूबाट जुन एप्रोच, जुन गीतले पाइरहेको हुन्छ होइन, त्योबाट पनि मान्छेले चाहिँ गाउँघरतिर पनि पुगेको जस्तो लाग्छ मलाई चाहिँ। त्यति बेला चाहिँ हजुर। तपाईँले हाम्रो देशमा चाहिँ एउटा प्रयोग पनि गर्नुभएको छ, लोकगीत पनि मिक्स गर्नुभएको छ, खास किन त्यो गर्नुभएको? त्यो चाहिँ एक्ज्याक्ट मैले भन्नुपर्दा, अब जस्तै धेरै वर्षपछिको ग्याप पछि मैले हाम्रो देशमा निकालेको, जस्तै नाचन पछिको करिब करिब मैले ग्याप पछि निकालेको गीत भनेकै नाचन भोल्युम 2 अन्तर्गतको त्यो गीत हो हाम्रो देशमा। र एउटा कुरा त्यो पनि हो, र अर्को कुरा भनेको, अब म्युजिक इन्डस्ट्रीमा के छ भने, हामीहरू थुप्रै विधामा छौँ होइन, कोही लोकमा छौँ, कोही पपमा छौँ, कोही रकमा हुनुहुन्छ होइन, थुप्रै विधाहरूमा हुनुहुन्छ नि त। तर पनि के छ भने, एकले अर्को विधालाई चाहिँ गएर चाहिँ हेर्ने नजरिया, दृष्टिकोण अलिक फरक छ। अहिले पनि स्टिल म त्यो
भन्न चाहन्छु र त्यो नजरिया त्यो फरक किन हो छ भन्ने कुरा देखाउनलाई र त्यो नजरिया हुनुहुन्न त्यो जुन तरिकाको फरक दृष्टिकोण राख्नु हुँदैन हामी भनेको नेपाली म्युजिक इन्डस्ट्रीको उत्थानको लागि लागेका हौँ त्यसले गर्दा सबैजना भनेको हामी एक हौँ हाम्रो एउटै आवाज हुनुपर्छ त्यो नेपाली म्युजिक इन्डस्ट्रीको उत्थान होइन त्यो एउटा सन्देश दिनको लागि पनि एकअर्कालाई रेस्पेक्ट गर्नुको लागि पनि मैले चाहिँ गएर चाहिँ श्रेया सोताङ र म त्यो कम्पोजिसन मेरो हो होइन यसमा शब्द चाहिँ नवराजुङ थापाको रहेको छ नि त्यो आइडिया जुन फर्मेट जुन तरिकाले प्रेजेन्ट गर्ने भन्ने कुरा त्यो हाम्रो र त्यसमा चाहिँ गएर खुमन अधिकारीलाई चाहिँ मैले चाहिँ गएर चाहिँ लोकमा फ्युज गरेर निकै राम्रो बनाएको छ भिडियो गीत सुन्दा पनि आनन्द आउँछ कहिले काहीँ राम्रो हुँदा हुँदै पनि होइन त्यो मान्छेले किन खोइ किन क्याच गर्दैनन् होइन तर गरेका छन् तर नाचनमा जति क्याच भएको छ त्यो त्यति भएको छैन भन्न खोजिया मात्रै हो मैले अब नाचनले तपाईँ एकदम सुपर हिट भन्नु भएको थियो त्यतातिर फर्किन मन लाग्यो मलाई अलिकति गीत गाएर सुनाइदिनुहोस् त्यसपछि हामी नाचन बजाएर सुन्छौँ कमलजी अब धेरै पछिको श्रोताबिनहरूलाई फेरि पनि एकचोटि त्यो रिभाइभ गर्न चाहन्छु थ्याङ्क यू सो मच उहाँले मन पराइदिनु भएको गीत यो होइन नाचन हल्का गुनगुनाउन चाहन्छु नाचन फनफनी फनफनी घुमाना बारुले कम्बर भाँचना छमछमी छमछमी नाचना लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचना बारुले कम्बर भाँचना छमछमी छमछमी नाचना लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचना फोन पनि घुमाना बारुले कम्बर भाँचना छमछमी छमछमी नाचना लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचना बादल त बगी जाने खोला गुडी जाने रेल्ला हाँस्नु बोल्नु माया लाउनु यही उमेर हो दुई दिन बाँच्नुडी जाने बादल त बगी जाने खोला गुडी जाने रेल्ला हाँस्नु बोल्नु माया लाउनु यही उमेर हो दुई दिन बाँच्नुडेल्ला फोन पनि घुमाना बारुले कम्बर भाँचना छमछमी छमछमी नाचना लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचना Not so long.
नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन CJMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डीकटारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा हामी बोलिरहेका छौँ। हामीसँग हुनुहुन्छ एकदमै मिठो आवाजका धनी गायक हुनुहुन्छ कमल छेत्री, र तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ रेडियो कैलाली, रेडियो प्रवासी .net र रेडियो गोदुली .com संसारैभरि। र इनकेस हाम्रो कुराकानी बिचमा छुटाउनु भएको छ भने पनि डन्वरी, यहाँले चाहिँ युट्युबमा म्युजिक एन्ड मोर अनि सिङ्गरको नाम सर्च गरेर मजाले म्युजिक एन्ड मोरलाई सुन्न सक्नुहुन्छ। कमलजी, यहाँलाई फेरि एकपटक स्वागत छ। थ्याङ्क यू। नेपाली संगीत क्षेत्रमा 12 वर्ष बिताइसक्नु भएको छ, कस्तो के हो रहेछ त यो क्षेत्र तपाईँको बुझाइमा? यस्तो रहेछ, अब यो बुझी नसक्नु रहेछ, जति गहिराईमा डुब्दै गयो त्यति नै अब बुझ्न नसकिने, झन् त्यसको मिनिङहरू झन् फास्ट हुँदै जाने होइन। अब यस्तो हो, लाइफ र म्युजिक भनेको एउटै हो होइन। लाइफलाई म्युजिकले रिप्रेजेन्ट गर्छ अनि फेरि म्युजिकले लाइफलाई रिफ्लेक्ट गर्छ भने जस्तै होइन, त्यही हो। अब एक अर्कामा परिपूरक छ होइन। अब म्युजिकलाई बुझ्नको लागि सायद कुनै पनि त्यस्तो हुनु, हामीभन्दा कति अग्रजहरूले त बुझिसक्नु भएन भने अब हामीले त कसरी बुझ्न सकौँला होइन। 12 वर्ष भने त केही होइन, मान्छेले यसमा दशक होइन युग युग बिताइसक्नु भएको हुन्छ होइन। त्यसले गर्दाखेरि कसो भने, अब मेरो सामान्य बुझाइमा चाहिँ म्युजिक भनेको चाहिँ मेरो लागि चाहिँ अब एउटा सन्तुष्टिको माध्यम हो मेरो लागि चाहिँ होइन। म सन्तुष्टिको लागि लागेको पहिलो प्रथम चाहिँ, तर के छ भने अब म्युजिक चाहिँ म आफूलाई चाहिँ सन्तुष्टिको लागि गर्दैछु, र त्यस पछाडि भनेको मैले आफ्नो अडियन्सको सन्तुष्टिको लागि मैले म्युजिक गर्नुपर्छ। सुरुमा मैले कुनै गीत बनाउँदाखेरि म आफूलाई आत्मसन्तुष्टि छैन भने त्यो गीत मैले कम्पोज गर्दिनँ, फेरि अन्य मैले ट्युनिङ अर्को मेलोडीमा म कम्पोज गर्न जान्छु होइन। त्यो र आफूलाई कसरी हुन्छ, आनन्द राख्नको लागि, आनन्दित हुनको लागि, र आफ्नो मेन्टली चाहिँ आफू कुनै पनि तनावबाट फ्री हुनको लागि होइन, म्युजिक चाहिँ एकदमै मेडिसिनको रूपमा काम गर्छ जस्तो लाग्छ। इङ्ग्लिसमा भनाइ छ, म्युजिक इज द मेडिसिन अफ ब्रोकन हार्ट भन्छ होइन। सो त्यही हो जस्तो लाग्छ, एउटा दबाई हो म्युजिक भनेको, सायद त्यो बिना कोही पनि सायद अलग हुनुहुन्न होला सायद। तपाईँको लागि म्युजिक पेसा कि शोक? मेरो लागि म्युजिक शोक होइन, पेसै हो, किनभने मैले मास्टर गरेको आज 4-5 वर्ष भयो होइन। म कुनै पनि काममा इन्गेज छुइनँ, र म म्युजिक एन्ड ओन्ली म्युजिक होइन, किनभने मैले अन्य काम पनि गिभअप गरेर अनि म म्युजिकमा लागेको छु। अब सायद सम्भवतः मैले अलिक यो दिनहरूसम्म म गरि नै राखेको छु होइन, अब भगवान्ले पुरै नै रहनु भएको छ। अब हेरौँ, अब लेट्स होप के हुन्छ। गीत गाउनुहुन्छ, कम्पोज गर्नुहुन्छ, लेख्नु पनि हुन्छ? लेख्छु पनि। तालपरे? ताल परेन, मैले कति धेरै लेख्छु। अहिले नयाँ मेरो गीत आएको छ, आई लभ यु होइन, त्यो पनि म आफैले सुन्छौँ, त्यसको बारेमा हामी कुरा पनि पक्कै गर्छौँ कमलजी। त्यो शब्द एकदम राम्रो पनि भइरहेछ, युट्युबमा पनि आई लभ यु भन्ने गीत चाहिँ होइन, पक्कै पनि त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ। गीत गाउनु तपाईँलाई किन मन लागेको त कमलजी? मेरो यस्तो, मेरो ब्याकग्राउन्ड नै एकदम म्युजिकल ब्याकग्राउन्ड छ। मेरो बाबा पनि अहिले त अब उहाँ हुनुहुन्न होइन, तर कसरी बाबा पनि म्युजिकमा हुनुहुन्छ। मेरो भाइहरू कोशिश छेत्री होइन, केतन छेत्री, सबै मेरो बाबाको नाम चाहिँ स्वर्गीय ज्ञानवीर छेत्री। मेरो बाबा पनि धेरै पहिलादेखिबाट रेडियो नेपाल पास चाहिँ सिङ्गर हुनुहुन्थ्यो। उहाँ बाहिर गएर इन्डियामा गएर पनि लता मङ्गेशकर अनि त्यहाँबाट आशा भोसलेहरूसँग पनि युगलबन्दीमा उहाँले गीत पनि गाइसक्नु भएको, मुम्बईमा गएर होइन, निकै राम्रो सिङ्गर हुनुहुन्थ्यो। उहाँको समकालीन बाबाबाट नि हो, तर यस्तो हो, बाबाको एउटा त्यो जिन ब्लडले पनि त्यो धेरै कामहरू गर्दो रहेछ होइन, अनि त्यसले पनि हो। र एउटा हाम्रो कस्तो थियो भने, मेरो फ्यामिलीको सामान्य, म पहिलाको कुरा घटनाहरू हल्का सुनाउनु चाहन्छु। जस्तै भीम विराग अङ्कल हुनुहुन्छ होइन, उहाँ नि स्वर्गारोहण भइसकेको छ। उहाँको नारायण गोपालको गीतहरूमा सबै उहाँको म्युजिकहरू पनि रहने गर्थ्यो भीम विराग होइन अङ्कल। अनि त्यहाँबाट गएर भोला जोशी हुनुहुन्थ्यो, सम्पूर्ण उहाँहरूको टिम र मेरो बाबा चाहिँ गीत गाउनुहुन्थ्यो। त्यति बेलामा प्रत्येक फ्राइडे चाहिँ मेरो घर हेटौँडामा चाहिँ त्यहाँ रिहर्सल हुने गर्थ्यो, र ती त्यो म्युजिकको जुन गुन्जायमन, जुन त्यो म्युजिकको जुन त्यो बाजा गाजाको त्यो जुन माहौल हुन्थ्यो, त्यसले पनि मलाई इन्सपायर गर्थ्यो कि म म्युजिक इन्डस्ट्रीमा लागु भनेर होइन। र एउटा चाहिँ मेन भनेको चाहिँ मेरो जिन हो, मेरो फ्यामिलीमा सबैजना चाहिँ गीत गाउने, सबैजना यस्तो। अब भाइलाई चाहिँ त्यो यस्तो हुँदो रहेछ, अब कस्तो हुने, भाइ पनि नायक बन्छु भनेर बनेको होइन, उसलाई पनि अब एउटा अफर आयो होइन, त्यो भएर अब गरौँ त वाइ नट भनेर चाहिँ गर्दाखेरि अब त्यो गीत क्यापेसिटी पनि त चाहिँदो रहेछ भन्ने त कोशिशले प्रुफ गर्दिनु, एकदम राम्रो काम पनि गरेको छु। तर क्यापेसिटी भित्र पोटेन्सियल पनि छ, तर कस्तो हुन्छ नि, पोटेन्सियल हुँदा हुँदै पनि कहिले काहीँ प्लेटफर्म पनि चाहिन्छ होइन। तर उसलाई चाहिँ के भन्यो, लकिली अब
हाम्रो प्रवीण मोक्ष हुनुहुन्छ उहाँ होइन, उहाँले पनि एप्रोच गर्नुभयो र उहाँले निकै राम्रो एउटा स्क्रिप्टमा चाहिँ भाइले लिनुभयो, उहाँलाई थ्याङ्क्स दिन चाहन्छु होइन, र राम्रोसँग काम भएको छ। मैले मोक्ष हेरेँ, अब तपाईँहरूले नि हेर्नु भएको छैन, युट्युबमा हेर्नु होला होइन सबैलाई, तर राम्रो मुभी बन्यो होइन, त्यो एप पोटेन्सियल पनि हुनुपर्छ र एक किसिमको त्यो प्लेटफर्म पनि पाउनुपर्छ जस्तो लाग्छ मलाई होइन, जुन भाइले अब लकीली त्यो पाएर ऊ भयो, न त सायद ऊ नायकै होइन गायकै भइरहेको थियो होला। धेरै कुराकानी छ तपाईँसँग गर्नुपर्ने, यति बेला तपाईँको अर्को गीत सुन्न मन लाग्यो, हाम्रो देशैमा, यो कस्तो गीत हो, कसरी बनाउनु भएको थियो, छोटोमा भनिदिनुहोस्। छोटो मिठो भन्नुपर्दा अब मान्छेले अहिले अलिक कोही कोही को मेरो कमेन्ट के छ अरे, यो डिङ्गो जुत्ता प्यान्ट बेली बटन पुरानो हो, कहिलेको यो अहिलेको फेसन भएन भन्ने हुन्छ होइन, तर एक्ज्याक्ट भनेको अहिलेको फेसन होइन, यो भनेको हाम्रो जस्तै दुईटा जेनेरेसनको मिक्स ब्लेन्ड छ यसमा होइन। यसमा जुन शब्द लेख्नु भएको छ नवराजुङ थापा, उहाँ भनेको हामी भन्दा अब तपाईँको 60s 70s चाहिँ त्यो फेसनलाई लिएर उहाँले लेख्नुभएको गीत हो, आजभन्दा निकै वर्ष अगाडि पुरानो गीत थियो होइन। उहाँको शब्दलाई उहाँको कलमलाई मैले अहिले बल्ल आएर चाहिँ मैले चाहिँ एउटा सङ्गीतबद्ध गर्ने मौका पाएँ होइन, उहाँ र मेरो कम्बाइनमा निक्लेको एल्बम हो यो होइन, अनि उहाँले त्यो त्यति बेलाको गीत त्यो जुन 70s 80s गीतलाई चाहिँ मलाई दिनुभयो र त्यो मलाई मन पर्यो। त्यति बेलाको फेसन र अहिलेको फेसनमा के छ होइन, त्यति बेलाको फेसनलाई अहिलेको म बसेको यहाँको जेनेरेसनको फेसनबाट मैले बसेर उभिएर हेरेर मैले त्यति बेलाको फेसनलाई हेरेर मैले चाहिँ विश्लेषण गरेर मैले बनाएको गीत हो यो होइन। त्यति बेला कस्तो फेसन हुन्थ्यो, अहिले कस्तो छ, तर जेसुकै जस्तो सुकै भए पनि मन भनेको नेपाली हो, नेपालीपन हुनुपर्छ होइन, फेसनले केही गर्दैन भन्ने कुरा छ, र लोक सबैजना भाका आफ्नोलाई बिर्सिनु हुँदैन, सबै जस्तो सुकै जे गीत गाए पनि हामी नेपाली हौ भन्ने सन्देश दिने खालको गीत हो। तर यहाँले सोच्नु भएको थियो होला नि यो गीत त निकै राम्रो हुन्छ, नाचन जति नै हुन्छ भनेर सोच्नु भएको थियो? होइन, मैले कुनै पनि गीत नाचन पनि म नाचन जतिको राम्रो हुन्छ मैले सोच्दिनँ होइन, किनभने म गुड पोजिटिभ थिङ्क राख्छु, र कस्तो हुन्छ नि बडी ओभर एम्बिसियस हुनुहुन्न म्युजिकमा चाहिँ, धेरैजना फ्रस्ट्रेट भएको देखाएको छु मैले होइन, म्युजिकमा जो मान्छे फ्रस्ट्रेट हुन्छ त्यसले बडी एक्सपेक्ट गरे हुन्छ कि, धेरै एक्सपेक्ट गर्नु हुँदैन, जस्ट पोजिटिभ थिङ्क राख्नुपर्छ र आफूले राम्रो गरेको छु काम भन्नुपर्छ र आफू लगावका साथ आफूले काम गर्नुपर्छ, अवश्य पनि कस्तो हुन्छ नि काम राम्रो छ भने एप्रिसिएट भइहाल्छ होइन, अब त्यसले गर्दा के छ भने अब काम गर्दाखेरि चाहिँ बडी एक्सपेक्ट राख्यो भने मान्छे फ्रस्ट्रेट हुन्छ, त्यही भएर म त्यो काम कहिले पनि गर्दिनँ। केही पनि कमलजी, अहिलेको लागि भने हामी सुन्छौ हाम्रो देशैमा। नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सीजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टार्गेट स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा हामी बोलिरहेका छौँ, र तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ रेडियो कैलाली कैलाली, रेडियो प्रवासी .net र रेडियो गौदली .com संसारैभरि। हामीसँग हुनुहुन्छ एकदमै राम्रो गायक हुनुहुन्छ, पढेका गायक हुनुहुन्छ, बुझेर आउनु भएको छ संगीतलाई, 12 वर्षदेखि निरन्तर संगीत क्षेत्रमै हुनुहुन्छ र संगीतमै लागेर बाँचिरहनु भएको छ कमल छेत्री हुनुहुन्छ होइन त, मैले राइट भने नि? अनि त्यसपछि तपाईँको बालापन बित्या थियो हेटौँडामा, कस्तो स्वभावको हुनुहुन्थ्यो अरे? म अलिकति त्यति चञ्चली स्वभावको थिइनँ होइन, अलिकति बडी कम्पोज टाइपको, धेरै नबोल्ने, त्यति फ्रेन्डली, म बाहिर पनि त्यति ननिक्लिने, इभन म नाचन निक्लिनु जेलसम्म पनि मलाई मिडिया पर्सनको साथीहरूले अहिले मलाई भेटेर भन्नुहुन्छ अलि तल त म घमण्डी जस्तो लाग्थ्यो, त्यति बेला म रिस उठ्थ्यो भन्ने खालको कुराहरू अहिले आउँछन् कि, मलाई साथीभाइले त नजिक भएँ, मलाई नाचनले अलिकति फेमिलियर बनायो, अलिकति सोसियल बनायो मलाई होइन, म अझै नजिक हुँदै गएँ, त्यसपछि गल्ल गएर म चाहिँ गएर साथीभाइसँग बोल्ने, मिडियामा बोल्ने, भेटघाट गर्ने, त्यो अलिकति सोसियल पर्सन भयो म, न त्योभन्दा अगाडि चाहिँ म एकदमै लजाउने स्वभावको, लजाउने भन्दा नि एकदम कम्पोज, धेरै नबोल्ने, अलिकति कम बोल्ने, अनि फेरि यताउति फेरि बाहिरबाट आएको कलाकार होइन, काठमाडौँमा आउँदाखेरि आफै कन्फ्युजन हुन्छ। बच्चा बेला त तपाईँ कति वर्षसम्म बस्नुभयो हेटौँडासम्म? हेटौँडामा त एक्ज्याक्ट त वर्ष त होइन, तर मैले म इन्टरमिडिएट दिइसकेपछि म काठमाडौँ आउने जाने क्रम जारी भयो होइन, मेरो ग्रेजुएसन पनि मैले हेटौँडैबाट गरे हो, म रेगुलर म काठमाडौँ बसेको चाहिँ 10 वर्ष भइसक्यो। 10 वर्ष होइन, त्यो जुन हेटौँडामा हुनुहुन्थ्यो नि त्यो बेला तपाईँको पिताश्री पनि गायक हुनुहुन्छ होइन, त्यो बेला चाहिँ ठ्याक्कै तपाईँको स्वभाव कस्तो थियो, तपाईँको मम्मी बाबाले के भन्नुहुन्थ्यो तपाईँ अलिक ठुलो भए? म अलिक बच्चाको अहिले कुरा गर्नुपर्दा मलाई मम्मीहरूले भन्नुभएको कुरा अहिले याद आउँछ होइन, म अलिकति कस्तो थियो भने अलिक टोलाइरहने टाइपको, अनि एकरो हुने, अनि त्यहाँबाट गएर अलिकति अब अलिकति मेरो शारीरिक बनावट पनि अलिक दुब्लो थिएँ त्यति बेला म होइन, अनि अलिक विक पनि थिएँ, म अलिक बिरामी पनि परिरहने होइन, अनि सानो कुरामा केही कुराले मलाई केही कुराले छोयो भने त्यसमै घोत्लिने, त्यसैमा एकदम सोचिरहने टाइपको हुन्छ नि, अनि अरूसँग त्यति फेमिलियर त बोल्ने, तर पनि कस्तो नि अरू जस्तो
एकदम मजाले फ्रेङ्कली बोल्ने खालको, रमाइलो गर्ने, जस्ट मेक फन गर्ने खालको चाहिँ होइन कि, अलि एकरो टाइपको स्वभाव थियो मेरो चाहिँ। त्यो सायद त्यो म्युजिकले पनि होला। र मलाई अलिकति मेरो अहिले भन्न चाहन्छु, म अलिक प्राकृतिक रूपमा म अलिक फ्रेन्डली थिएँ। मलाई अलिक जङ्गलहरू जान मन लाग्ने, अनि त्यो कोइलीहरू बोलेको हुन्छ नि। मेरो घर चाहिँ अब पशुपतिनगर भन्ने ठाउँमा छ, एचआइडी होइन, त्योभन्दा अपोजिटमा चाहिँ हाम्रो हेटौँडा इन्डस्ट्रियल डिस्ट्रिक्ट भन्छ, औद्योगिक क्षेत्रभित्र चाहिँ ठुलो गार्डनहरू र त्यहाँबाट गएर तपाईँको जङ्गलहरू छ भित्र। मलाई युजली त्यहाँभित्र जान मन लाग्थ्यो, किनभने त्यो कोइलीको आवाज सुन्नलाई के मलाई होइन, बच्चैबाट म फ्रेन्डली म्युजिक फ्रेन्डली थिएँ। म त्यहाँ जान्थेँ अनि त्यो कोइलीको आवाज सुन्थेँ, अनि त्यहाँबाट गएर जस्ट रेकर्डरहरू भयो नि त्यो रेकर्ड गर्थेँ होइन। मलाई त एकदम मन पर्थ्यो कि त्यो जङ्गलको त्यो माहौल, अनि त्यो के कराउँछ नि चराहरू जस्तो चुवा चुवा के कराउनेहरू त्यो होइन, त्यस्तो मलाई एकदम बेग्लै मजा लाग्थ्यो। म साथीहरूसँग जहिले पनि प्रायः जस्तो त्यहाँ जाने रमाइलो गर्ने टाइपको, त्यस्तो अलिक स्वभाव मेरो अर्को थियो। तर म कसरी चेन्ज भयो अहिले होइन, मेरो स्वभाव अलिक डिफरेन्ट थियो। कति वर्षको उमेर छँदाखेरि गाउन थाल्नुभयो? मैले 58 सालमा, मैले तुलराम थापा हुनुहुन्छ होइन, उहाँ चाहिँ मलाई चाहिँ मेरो गार्जियन एन्जेल पनि भन्न चाहन्छु, जसले मलाई नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ उहाँलाई इन्सपायर गर्नुभयो मलाई म यहाँ आउनलाई होइन। उहाँले चाहिँ मलाई एउटा शब्द दिनुभयो, एक दिन बोलाउनु भयो मैले होइन, खासमा तपाईँ सानै छँदाखेरि चाहिँ बाबाले चाहिँ कुनै दिन ल छोरा गीत गाऊ यता त्यति होइन होइन, बाबा यस्तो हुन्छ नि त, अब कस्तो बाबा भनेको छोराछोरी भनेको सानै हो होइन, अहिले अब गीत गाउने समय छैन पढ्ने भन्ने टाइपको कुराहरू हुन्छ नि त होइन। अनि मैले चाहिँ के भने, एक दिन चाहिँ मेरो घर अगाडि मैले एउटा कन्सर्ट थियो कि, त्यो कन्सर्टमा चाहिँ हामीले क्लासिकल ब्यान्ड भनेर मैले गाउँदाखेरि त्यो दिनमा मैले बाबा पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, अनि तुलराम थापा पनि उहाँले नै गीत लेख्नुहुन्छ, मेरो बाबाको लागि पनि गीत लेख्ने मान्छे उहाँ है, गीतकार मेरो बाबाको लागि पनि गीत लेख्नुहुन्थ्यो, उहाँले बाबालाई पनि दिनुभएको छ थुप्रै गीतहरू, अनि उहाँले पनि त्यो गीत सुन्नु भएको छ, अनि उहाँलाई एकदमै मन पर्यो, उहाँले एउटा गीत लेख्नु भएको रहेछ, अनि उहाँले एकदम मन परेर चाहिँ मलाई बोलाउनु भयो, र बोलाउनु भयो र किन भनेको त उहाँले मलाई गीत दिनुभयो, अनि मैले त्यो गीत लिएर एक दिन नै मैले आफैले कम्पोज गरेँ। फेरि म त्यति बेला पनि म कम्पोज गर्थेँ होइन, म अलिकति सुनाउन चाहन्छु होइन, यो गीत जलाइदिए हुन्छ बगाइदिए हुन्छ भने चाहिँ यस्तो छ, जलाइदिए हुन्छ बगाइदिए हुन्छ, जलाइदिए हुन्छ बगाइदिए हुन्छ, तिम्रै निम्ति लेखेका सारा कथा, तिम्रै निम्ति लेखेका सारा कथा, सबैलाई सुनाइदिए हुन्छ। यस्तो टाइपको थियो होइन, गीतहरू पनि छ। यति बेला तपाईँको अर्को गीत तपाईँको दिमागमा आएको कुन चाहिँ छ, बजाएर सुनाउन हामी? अहिले अब आई लभ यु, किनभने अब सबै अडियन्सले आई लभ यु भन्न चाहन्छु होइन, किनभने आई लभ यु भनेर फेरि मलाई धेरै सालले कसलाई आई लभ यु हो भन्ने टाइपको क्वेसन आएको थियो होइन। मैले आई लभ यु चाहिँ एक्ज्याक्ट किन भनेको नि, नेपाली म्युजिक इन्डस्ट्रीमा लागेँ, मलाई उहाँले एक्सेप्ट गरिदिनु भयो, माया गरिदिनु भयो होइन, त्यसले गर्दाखेरि म अब जति पनि म मेरो आफ्नो पोटेन्सियल छ, जति पनि मेरो क्षमता छ, मैले देखाउन सक्ने चान्स किन रह्यो भन्दाखेरि उहाँले मलाई एक्सेप्ट गरिदिनु भएर हो नि त, उहाँले मलाई लभ गरिदिनु भएर हो। त्यही भएर यो डेडिकेट गर्न चाहन्छु उहाँहरूकै लागि, आई लभ यु मैले भन्न सकिनँ, आई लभ यु मैले भन्नै जानिनँ, तर लास्टमा मैले आई लभ यु भन्न जान्छु होइन, यो गीतले भन्छ होइन, यो आई लभ यु चाहिँ स्पेसली नेपाली म्युजिक अडियन्सलाई उहाँहरूलाई दिन चाहन्छु। यसमा हल्का बोल्न चाहन्छु, यसमा शब्द सङ्गीत सबै आफैले गरेको छु मैले होइन, अनि त्यहाँबाट एरेन्जमेन्ट चाहिँ तास स्टुडियोमा हाम्रो विजेश्वर दाईले गर्नुभएको छ है, भिडियो चाहिँ पल शाह के अरे सरी पल शाह भिडियो चाहिँ भिडियो खेल्नु भएको चाहिँ हुनुहुन्छ पल र पल शाह र हाम्रो प्रकृति श्रेष्ठ होइन, अनि नितिन चन्दको डिरेक्सन रहेको छ। अब त्यही हो, अब भर्खरै दुई चार दिन हप्ता दिन जति भयो होला भिडियो आएको, अनि गीतको रेस्पोन्स अलि राम्रो भइरहेछ अहिलेसम्म चाहिँ हजुर, भ्युअरहरू पनि राम्रो छ र सबै जस्तो आफूलाई अलिकति सन्तुष्टि लागेको गीत पनि पर्दछ। यो मलाई एकदम मलाई मनपर्ने गीत मेलोडीमा पर्छ, मैले मेलोडी सङहरू त गाएको तर रोमान्टिक मेलोडी सङहरू चाहिँ मैले गाएको थिइनँ त्यति, बढी सेन्टिमेन्टल कि रकेट टाइपको नचाउने टाइपको हुन्छ नि त्यस्तो खालको गाएको थिएँ। र यो आई लभ यु भन्ने चाहिँ सम्पूर्ण यङ्स्टरहरूको लागि, जो भर्खरै अफेयरमा हुनुहुन्छ होला, जसले गएर चाहिँ भर्खरै ब्रेकअप गर्न खोज्दै हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ ब्रेकअप नगर्नु भनेर चाहिँ आई लभ यु, र जो चाहिँ लभमा पर्नु भएको छ उहाँ चाहिँ आई लभ यु भन्नुहोस् भन्नुको लागि आई लभ यु होइन, आई लभ यु गर्ने आई लभ यु अफेयरमा हुनेहरूलाई चाहिँ कन्टिन्युटी गर्नु भन्नुलाई चाहिँ आई लभ यु। अहिलेको लागि हामी भन्न चाहन्छौँ आई लभ यु। प्रेमकाई शब्दहरू उठ्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन, प्रेमकाई शब्दहरू उठ्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन, मैले भन्न सकिन, मैले भन्नै जानिन,
क्षेत्रमा ही गरिरहेका र के गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस्ट स्टेशन सीजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीकटारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा हामी बोल्दैछौ र म्युजिक एन्ड मोरलाई यहाँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली, रेडियो प्रवासी .net र रेडियो गदुली .com संसारैभरि। हामीसँग हुनुहुन्छ गायक, हुनुहुन्छ उहाँ गायक भनेर पहिला चिनिनुहुन्छ र कम्पोज पनि उहाँले उत्तिकै मिठो गर्नुहुन्छ, शब्द पनि उत्तिकै मिठो लेख्नुहुन्छ। कमल छेत्री हुनुहुन्छ। कमलजी, फेरि एकपटक स्वागत छ।
धन्यवाद। तपाईँको टिन एजको बारेमा भन्नु न। टिन एजमा अलिकति अब यस्तो इन्टरमिडिएट पढ्ने क्रममा अब त्यही हो, अब अहिले नेचर चाहिँ मेरो नाचन भन्दा अगाडि चाहिँ मैले कहिले नै खुलेन नेचर होइन। नाचन निस्केको 5-6 महिनासम्म त भिडियो निस्किँदाखेरि पनि मलाई सुरसिंह ठकुरी दाइले चाहिँ भिडियो गर्नुभएको होइन, अनि उहाँले अब आज म रिलिज गरिदिन्छु भन्नुभयो होइन दाइ अलिक दिन पर्खिन्न भने म अलिक एक्साइटेड कि अब निस्केर फेरि के होला कसो होला टाइपको हुन्छ नि, मैले चाहिँ होल्ड गराउने होइन, तिमी चुप लगाएर बस म सबै गर्छु यहाँ, तिमी टेन्सन नलिऊ, मलाई अलिक सन्चो पनि थिएन अन्त दाइ मलाई सन्चो पनि छैन के गर्ने होला, अब एक किसिमको क्युरियोसिटी हुने नि, अब निस्क्यो फेरि के होला मान्छे हुन्छ अब घर बाहिर निस्क्यो नि के होला टाइपको अलिकति कस्तो सोच हुन्थ्यो मेरो होइन। अनि तर त्यति बेलाबाट चाहिँ अलिकति फ्यामिली हुँदाखेरि तर त्योभन्दा अगाडि टिन एजमा चाहिँ अलिक लजालु स्वभावकै थिएँ, साथीहरूसँग पनि हुँदाखेरि त्यति खोलिएर त्यति बोल्नु त बोल्ने, तर अरू जस्तो हुन्छ नि कुनै कुनै क्यारेक्टर यस्तो हुन्छ कि जस्तै कलेज पढ्दाखेरि एकजना चाहिँ हँसाउने रमाइलो गर्ने जस्ट मेक जोक गर्ने हुन्छ नि, त्यो कोही चाहिँ बसेर उसैको बारेमा जोक भन्ने नि कि साथीहरूले मलाई चाहिँ जोक गर्थ्यो किनभने म अलिक सोझो थिएँ, म त्यति क्रस क्वेसन पनि नगर्ने, अनि उनीहरूलाई हुन्छ उनीहरूले बोलेको कुराहरू उनीहरूले चाहिँ गरेर जुन जोक गर्दाखेरि मैले पनि जोक गर्न सक्नुपर्ने हो नि त, त्यो मेरो गर्ने खुबी थिएन कि, म चाहिँ जस्ट सिम्पल टाइपले जसरी सुनिदिने म एउटा चाहिँ श्रोताको रूपमा नै हुन्थ्यो उनीहरूको जहिले नि, अनि उनीहरूले मलाई रमाइलो गर्थे जोक्स गर्थे, तर हामी एकदम मिल्थ्यौँ साथीहरू होइन, अनि मलाई चाहिँ केटी साथीहरूले नि के भन्दा कमल एकदम सोझो छ भन्ने टाइपको हुन्छ नि, त्यस्तो खालको क्यारेक्टर थियो मेरो चाहिँ, तर जोस अब चाहिँ म सोझो रहेन, टिन एजमा यस्तो वान साइडेड प्रेममा पऱ्यो होइन, वान साइडेड कस्तो हुन्छ नि कहिले काहीँ त्यो इन्फ्याचुएसन हुन्छ नि कुनै यस्तो मान्छेले हेर्दाखेरि ओहो राम्रो टाइपको लभ भनौँ, लभै भने मैले एफेयर चाहिँ त्यसरी कहिले पनि परेन होइन, डेटिङ जाने त्यो गर्ने त्यस्तो टाइपको हुन्छ नि, अब कुनै कलेजहरूमा पनि आउँछ नि त कुनै कुनै नयाँ नयाँ आउँदाखेरि कहिले काहीँ चाहिँ आफूभन्दा दिदीहरू पनि मनपर्ने कि होइन, रमाइलो हुन्छ नि, अब कहिले काहीँ यसो हेर्ने होइन, अब आफूलाई थाहा हुँदैन त अब जस्तो लाइक ट्याग हुँदैन यो यति क्लासको यो यतिको भन्ने होइन, यसो हेर्दाखेरि अब आँखाको त नजर त के पाप हो र होइन, आँखाको नजर त जहिले पनि सबैलाई बराबरै हुन्छ, अनि यसो हेर्दा त आफूभन्दा एजिट पनि थुक्क भन्ने टाइपको साथीहरूसँग त्यो त उताको दिदी हो यस्तो भन्दा पनि हुन्छ नि, तर कस्तो हुन्छ नि हामीलाई पनि हुँदो रहेछ एउटा मानवीय एउटा नेचर कस्तो रहेछ भने कुनै चिज राम्रो चिज देख्यो भने आँखाले हेर्न खोज्दो रहेछ अनि त्यो मन पर्दो रहेछ होइन हेरौँ भन्ने टाइपको हुँदो रहेछ, त्यस्तो खालको र कुनै कुनै समयमा त्यस्तो रह्यो, अब आफूलाई नै मन पर्यो तर आफूले भनिएन होइन, त्यही हो अहिले मैले भन्न सकिनँ अहिले मैले भन्नै जाने भन्ने टाइपको, पालो आयो तर यो वर्ष अब पालो गएको छैन, पालो गएको छैन, अब बहिनीको बिहे गरिसकेँ होइन, अनि भाइहरू बाँकी छन् अब म छु, तर अब कसो भने अब उमेर त भइसक्यो पालो होइन, अब पालो कट्ने बेला पनि अब सायद हुन लागेको छ तर कटिसकेको छ, भाइहरूले भन्छ नि दाइ अब कहिले गर्ने खै अब हामी त यहाँ अब भन्ने टाइपको कुराहरू गर्छ, अनि तिमीहरू गर न म त के छु र म जहिले नि भइहालेँ होइन, म गार्जेन सबैको म गार्जेन भइसकेपछि तिमीहरू गराइसकेपछि म गराउन भन्ने टाइपको कुरा गर्छु, तर यस्तो छ अब पालो आइसकेको छ तर यो वर्ष चाहिँ अब भर्खर 7-8 महिना भयो बाबा बित्नु भएको होइन, त्यसले गर्दा यो वर्ष गर्न मिलेन, अब बिस्तारै हेरौँ समय सबै कन्डिसन मिलाएर होइन, अझ एक दुई वर्ष पछि गरौँला नि, होइन यस्तो अब त्यो अन्डरस्ट्यान्डिङको कुरा हो होइन, अब सबैजनाले त्यो गाह्रै हुन्छ भन्ने पनि छैन, गाह्रो त फ्यामिली भएको मान्छेलाई जहाँ पनि गाह्रो हुन्छ, जस्तै मेरै घरमा फ्यामिलीमा यदि बुझिदिनुहुन्न भने चाहिँ मलाई गीत गाउनु नि मलाई नै गाह्रो छ, तपाईँ एकजना लेडिज हुनुहुन्छ आज एफएम पनि चलाउनुहुन्छ गीत पनि गाउनुहुन्छ राम्रो होइन, अब तपाईँलाई नि गाह्रो हुन सक्ने हो नि त, किनभने अब एउटा काम गर्दा गाह्रो हुने भयो सायद तपाईँ एफएममा पनि आउनु हुँदैन त्यो गीत गाउन नि छोडेर होइन, अब गीत पनि गाउनुहुन्छ यहाँ पनि गाउनुहुन्छ, किनभने एउटा फ्यामिली एउटा ब्याकग्राउन्डबाट नि एउटा सपोर्ट हुनुपर्छ अन्डरस्ट्यान्डिङ हुनुपर्छ र हाम्रो पनि रोल हुन्छ त्यसमा, हामीले पनि फ्यामिलीलाई कसरी विश्वास दिलाउने भन्ने कुराहरू हामीमा पनि त्यसमा खरा उत्रिनु पर्यो होइन, त्यसले गर्दाखेरि पनि हो र गाह्रो सजिलो भन्दा नि सायद मलाई चाहिँ लाग्छ बिहे गरिसकेर पनि मान्छेले गर्न सक्नुहुन्छ, थुप्रै सिङ्गरहरू हुनुहुन्छ नि अझै गर्दै हुनुहुन्छ होइन, त्यही भएर अन्डरस्ट्यान्डिङको कुरा हो, अन्डरस्ट्यान्डिङ हुन पर्यो हजुर, अनि त्यसपछि अब त्यहाँभन्दा बढी सोधिनँ होइन, अनि सङ्गीत क्षेत्रमा चाहिँ कस्तो छ त अब आगामी प्लानहरू चाहिँ यहाँको के छ त, अब म 2-3 वर्ष चाहिँ म आँखा चिम्लेर म्युजिक गर्छु, म्युजिक गर्छु, मास्टर पनि सिकाउनु भएको छ के छ सर, त्यही छ अब यस्तो छ पढाइको सिलसिलामा बाहिर पढ्ने अझै अगाडि पढ्न मन पनि छ, मलाई पढ्न एकदम रुचि लाग्छ होइन, म पढ्नमा चाहिँ अलिकति स्टुडेन्टमा म एकदम डिस्टिङसन र बोर्ड हान्नुभन्दा पनि म जस रुचाउने मान्छे हो, म आफूलाई इन्ट्रेस्ट लिएर म पढ्छु होइन, अब त्यही हो अब 2-3 वर्ष चाहिँ म म्युजिकै गर्छु मजाले, अब हेरौँ लेट्स सी होइन, अब नेपालमै राम्रो भयो, अब नेपालमा म्युजिक मेरो अझै राम्रो गर्नु छ, थुप्रै गीतहरू आउँदैछ मेरो यी टाइपका होइन, अब राम्रो भयो भने चाहिँ अवश्य नेपालैबाट केही पढाइ सुरुवात गर्नु पर्ला होइन, अर्को केही सब्जेक्टबाट होइन भने चाहिँ
म अब दुई तिन वर्ष गरिसकेपछि म पढाइको सिलसिलाले गर्दाखेरि म अझै पढ्न मन भएकोले कारण गर्दा म काम गर्ने उतै हराउने पलायन हुने भन्नुभन्दा पनि पढ्नको लागि जस्तै मास्टर मैले यहाँ गरेँ अब अहिले मैले एमफिल गर्नुपर्ने थियो मैले एमफिल गरिनँ होइन पिएचडी भन्दा अगाडि एमफिल हुन्थ्यो सबै साथीहरूले गरिरहनु भएको छ मैले गरिनँ त्यसले गर्दाखेरि अब आगामी दिनमा दुई तिन वर्ष म्युजिक गरिसकेपछि चाहिँ हेरौँ अब लेट्स सी के हुन्छ त्यसपछि अर्को कुरा के सोध्न लाग्छ ठ्याक्कै बिर्से मैले होइन सङ्गीत क्षेत्रमा आउन चाहनेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ सङ्गीत क्षेत्रमा धेरैजना आइरहनु भएको छ अहिले है जो थुप्रैजना हुन्छ मैले अस्ति एफएममा टाइम्स एफएममा पनि मैले कुरा गरेको थिएँ अनि टेलिभिजनमा पनि अस्ति कुरा भएको थियो कस्तो छ भने नि सङ्गीत क्षेत्रमा आउनु नराम्रो होइन होइन सङ्गीत क्षेत्रमा आउनुपर्छ सङ्गीतलाई बुझेर आउनुपर्छ होइन सङ्गीतलाई बुझेर भनेर सङ्गीतलाई बाहिरबाट बाहिर सर्फेसबाट बुझेर होइन सङ्गीतलाई बुझ्ने दुई तिनवटा तरिकाहरू हुन्छन् कस्तो हुन्छन् भने एउटा चाहिँ गएर आर्टिस्टहरूसँग अथवा गएर गाइरहेको अथवा कुनै टेक्निसियन साथीहरूसँग उनीहरूसँग बुझ्ने होइन म्युजिक कसरी गर्ने के गर्ने किनभने आफू सङ्गीतमा आउँदाखेरि आफू नठगियोस् कुनै नयाँ मान्छे अरू कोही मान्छेसँग सङ्गतमा परेर नठगियोस् त्यसको लागि पनि बुझ्नु पर्यो होइन गीत गर्ने प्रोसेस के हो त्यो कुरा पनि बुझ्नु पर्यो अर्को कुरा बुझाइ भनेको चाहिँ के हो भने म्युजिक लेसन सम्बन्धी कुरा बुझ्नु पर्यो अब म्युजिक फेरि के छ अब बुझ्नको लागि त म्युजिक पढेर त साध्य त छैन तर पनि मिनिमम बेसिक नलेज जोसँग अलिकति भोकल छ जुन भोकल चाहिँ अलिक खारिएर अलिक राम्रो हुन सक्ने कन्डिसन छ भने त्यो बेलामा गएर आफूभन्दा कोही गुरुसँग यसो दुई तिन महिना चार पाँच महिनासम्म चाहिँ उहाँले बेसिक नलेज लिएर बुझेर होइन गीतको बारेमा हल्का बुझेर आयो भने के हुन्छ नि नेपाली म्युजिक इन्डस्ट्रीको धजिया उठ्दैन कि नेपाली म्युजिक इन्डस्ट्रीको बेजतै भएको छ अहिले कि वास्तवमा म बोलेर खुलेर कुरा गर्नु पर्दा जो पनि आउनु भएको छ गीत गाउनुहुन्छ होइन कस्तो टाइपको छ भने अब के भनौँ कि यो चाहिँ जसले पनि आएर चाहिँ एउटा बाटोमा रहेको चाहिँ एउटा चाहिँ फुटबल हो जसले लात्ताले हान्न मिल्छ भने जस्तो टाइपको होइन होइन यस्तो हो तर तपाईँलाई के लाग्छ नि मिडिया इफेक्ट भन्ने कुरा एउटा हुन्छ है मिडिया इफेक्ट भन्ने कुरो ठुलो म्याटर गर्छ मिडिया इफेक्ट कसरी हुन्छ भन्दाखेरि चाहिँ कुनै एउटा सिङ्गर आयो र राम्रो गीत गायो होइन र त्यसै क्रममा चाहिँ गएर कुनै नयाँ सिङ्गर एकदमै जसले चाहिँ गीतै गाउनु भएको छैन गीतै गाउनु भएको छ सोखले गर्दा अब पैसा छ मसँग गरौँ न नाम कमाउने हिसाबले आउनुभयो उहाँको पाँचवटा गीत आइरहेको हुन्छ एउटा नयाँ सिङ्गरको बल्ल एउटा गीत आउँछ छवटा गीतमा है अब के हुन्छ त्यो पाँचवटा गीतमध्येमा तेस्रो गीतमा चाहिँ त्यो राम्रो सिङ्गरको गीत पऱ्यो कुनै टेलिभिजन अथवा एफएममा भने अगाडि सुनिरहेको मान्छेले यस्ता झुर भनेर ट्युन अर्को चेन्ज गरिदिन्छ होइन चेन्ज गर्छ नि च्यानल चेन्ज गर्छ त्यसपछि गएर के हो अब वञ्चित हुनुभयो त्यो राम्रो सिङ्गरको गीत होइन अस्ति भर्खरै एउटा म नाम लिन चाहन्न मिडियामा टेलिभिजनमै हुनुहुन्छ एकजना साथी उहाँले भन्दै हुनुहुन्थ्यो यस्तो यस्तो नयाँ नयाँ गीतको आउँछ भिडियो अनि बजाउने प्रेसर आउँछ अब के गर्नु होइन अब गीतै राम्रो छैन यार अनि गीतै राम्रो छैन अब मैले कसरी बजाउने मैले त भन्दै कमल के अरे आज बज्छ अर्कोचोटि मलाई थाहा हुँदैन भनेर भन्दै भन्नुभयो अब त्यस्तो छ त्यसले गर्दा एकदमै अनि त्यही भएर कस्तो नि यस्तो कुराहरूलाई चाहिँ एकदमै अब हामी मिडियाले पनि तपाईँहरूलाई पनि एउटा मलाई चाहिँ एउटा रिक्वेस्ट होइन राम्रो गीतलाई छानेर होइन बजाइदिनुहोस् उहाँलाई पनि अब कोही कोही इन्ट्रेस्ट भएर आउनुहुन्छ एकचोटि बज्छ त्यो भयो तर प्रेसर बाहिरबाट भन्दा नि राम्रो कलाकारहरू मलाई मात्र भन्न पनि चाहन्न म राम्रो राम्रो कलाकार म भन्दा नि भाइहरू पनि हुनुहुन्छ म भन्दा दाइहरू कति राम्रो गाउनुहुन्छ होइन उहाँलाई चाहिँ बरु अलिकति सपोर्ट पक्कै पनि एकदमै राम्रो कुरा गर्नुभयो जाँदा जाँदै हामी तपाईँको अर्को एउटा गीत सुन्दै जान्छौँ भन्नुहोस् कुन चाहिँ गीत सुनौँ मलाई अब करिब करिब त सबै गीतहरू सुनियो होला होइन मलाई चाहिँ एकदमै मनपर्ने गीत चाहिँ एउटा छ कहाँ पाइन्छ र भन्ने होइन त्यो पनि राम्रो लाग्छ अब हामीले कस्तो एउटा सुन्यौँ एउटा तिनवटा सुन्यौँ भनेपछि नाचन हाम्रो देशमा आई लभ यु भनेपछि यसो गरौँ नि त एउटा कहाँ पाइन्छ भन्ने गीतै सुनौँ नि त कहाँ पाइन्छ र भने अलि मलाई यसमा शब्द सङ्गीत मेरो आफ्नै हो होइन मलाई मनपर्ने गीत पनि पर्छु यो गीत सुन्दै जान्छौँ हामी समय निकालेर आउनु भएकोमा धेरै धेरै धन्यवाद सबै एफएम सम्पूर्ण टिमलाई होइन धेरै धेरै थ्याङ्क यू सो मच र हाम्रो अडियन्सलाई पनि धेरै धेरै धन्यवाद मलाई यति बेरसम्म सुनिदिनु भयो थ्याङ्क यू एकदमै रमाइलो कुराकानी भयो हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजका हाम्रा पाहुना गायक कमल छेत्री अनि म योजना पुरिएको शर्मा भन्छौँ नमस्ते जीवनमा रोजेको मानिसले चाहेको दैवसँग मागेको कहाँ पाइन्छ र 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 कहाँ पाइन्छ र
छ मायामा धेरै दुख छ पीडा पनि तर पनि गर्दैछु मायामा पागल प्रेमी बनि छ मायामा धेरै चोट छ पीडा पनि तर पनि गर्दैछु मायामा पागल प्रेमी बनि माया पाउन जति रोए कराए पनि भाग्यमा लेखेको बाहे पाइन्न केही पनि त्यसैले भन्छु म कहाँ पाइन्छ र कहाँ पाइन्छ र कहाँ पाइन्छ र कहाँ पाइन्छ र कहाँ